दर्शकवृन्द नमस्कार। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। समाचार एकदमै महत्त्वपूर्ण छन्, सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्सनुहोला। तपाईले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनुहोला। यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनुहोला। अब पूरा समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले किसानहरूलाई असल कृषि र पशुपालन अभ्यास अवलम्बन गर्न आह्वान गरेका छन्। विश्व खाद्य स्वच्छता दिवसको अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री प्रचण्डले उक्त आह्वान गरेका हुन्। नागरिकको जीवन रक्षाका लागि खाद्य स्वच्छताको सुनिश्चित हुनु जरुरी भएको भन्दै उनले भनेका छन्, म देशका सम्पूर्ण किसान दिदी बहिनी तथा दाजुभाइहरूलाई सधैँ असल कृषि र पशुपालन अभ्यास अवलम्बन गर्न आह्वान गर्दछु। अखाद्य तथा गुणस्तरहीन खाद्य वस्तुको उपयोगले आम जनसमुदायको स्वास्थ्यमा प्रतिकूल असर पर्ने हुँदा खाद्य वस्तुको उत्पादन, उपभोग तथा बजारीकरणमा स्वच्छता र गुणस्तर कायम राख्ने कार्यलाई सरकारले उच्च प्राथमिकता दिँदै आएको उनले शुभकामना सन्देशमा उल्लेख गरेका छन्। साथै नागरिकको गुणस्तरीय खाद्य वस्तु उपभोग गर्न पाउने अधिकार, खाद्य प्रणालीमाथिको सहज एवं सुलभ पहुँच र स्वास्थ्य रक्षालाई आफूले सधैँ उच्च प्राथमिकता राखेको उनले बताएका छन्। खाद्य प्रशोधन उद्योगमा सधैँ असल गुणस्तरयुक्त अभ्यास अवलम्बन गर्दै प्रभावकारी नियमन एवं स्वीकृति मापदण्डहरूको कारणमा ध्यान दिन पनि प्रधानमन्त्री प्रचण्डले विशेष आग्रह गरेका छन्। हरेक वर्ष 7 जुनका दिन विश्व खाद्य स्वच्छता दिवस मनाउने गरिन्छ। संयुक्त राष्ट्र सङ्घले 2023को लागि खाद्य स्वच्छताले जीवन बचाउँछ भन्ने अन्तर्राष्ट्रिय नारा तय गरेको छ। नेपालमा खाद्य पदार्थमा मापदण्ड जीवन रक्षाको आधार स्तम्भ भन्ने नारासहित जेठ 18 गतेदेखि जेठ 24 गतेसम्म साताव्यापी रूपमा यो दिवस मनाइँदैछ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको बेल्जियम भ्रमण स्वीकृत भएको छ। आज बिहान बसेको मन्त्री परिषद बैठकले शाहको भ्रमण स्वीकृत गरेको बैठकपछि सरकारका प्रवक्ता सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। जेठ 29 गतेदेखि 32 गतेसम्म महानगरपालिकाहरूको विशेष शिखर सम्मेलनमा भाग लिन बालेन ब्रसेल्स जाँदैछन्। मन्त्री परिषद बैठकले काभ्रेको 5 खाल नगरपालिका स्थित औद्योगिक ग्रामलाई महिला उद्यमी विशेष औद्योगिक ग्रामका रूपमा रूपान्तरण गर्ने निर्णय गरेको छ। महिला उद्यमीहरूलाई लक्षित गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले महिला उद्यमी विशेष औद्योगिक ग्राममा रूपान्तरण गर्ने प्रस्ताव मन्त्री परिषदमा पेश गरेको थियो। कालीमाटी फलफूल तथा तरकारी बजारको अध्यक्षको जिम्मेवारी सहसचिव मदन भुजेललाई तोक्ने निर्णय समेत गरेको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा माथिल्लो मैलुङ जलविद्युत आयोजनाको टावर अफ वेका लागि रसुवा र नुवाकोट जिल्लामा रहेको वन क्षेत्र प्रयोग गर्न दिन पनि मन्त्री परिषदले स्वीकृत गरेको छ। मन्त्री परिषदको बैठकले अत्यावश्यक सेवा क्षेत्रमा हडताल निषेधित क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ। यो घोषणा 6 महिनामा घोषणा गर्नुपर्ने नियम भएकाले सरकारले अहिले पुनः निर्णय गर्नु परेको मन्त्री शर्माले जानकारी दिइन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले निर्वाचन आयोगको जिल्ला कार्यालय खारेज गर्ने निर्णय सच्याउन माग गरेका छन्। बुधबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले सरकारले हुलहुलमा कार्यालयहरू कटौती गर्दा निर्वाचन आयोगको कार्यालय कटौती गर्नेतर्फ यथेष्ट ध्यान नपुर्याएको आफूलाई लागेको बताए। आफूले गरेको गल्तीलाई समयमै सच्यायो भने त्यो गल्तीको दुष्प्रभाव हामीले बिहोर्नु पर्दैन। उनले अगाडि भने निर्वाचन आयोगको कार्यालय खारेज गर्ने निर्णयलाई तत्काल सच्याउन म नेपाल सरकारसँग माग गर्दछु। सरकारले आगामी वर्ष 2080-81को बजेटमा जिल्ला निर्वाचन कार्यालयलाई खारेज गरी जिल्ला प्रशासन कार्यालय अन्तर्गत निर्वाचन एकाइ रहने प्रस्ताव गरेको छ। यसप्रति निर्वाचन आयोगले समेत आपत्ति जनाइसकेको छ। अर्थमन्त्री डाक्टर प्रकाश महतबाट संघीय संसदमा बजेटमा आएको यस प्रस्ताव पूर्व परामर्श र तयारी बिना आएको भन्दै काङ्ग्रेसकै सांसद थापाले निर्णय सच्याउन माग गरेका छन्। रासोपाका सांसद असीम शाहले थन्किएर बसेका विद्युतीय बस सञ्चालनमा ल्याउन माग गरेका छन्। उनले प्रतिनिधि सभाको बैठकमा बोल्दै सरकारले साझा यातायात संघको सहयोगमा 57 करोडमा 37 वटा बिजुली बस खरिद गरेर ल्याए पनि अहिले 3 वटा मात्रै सञ्चालनमा आएको बताएका छन्। उनले भने अहिले 3 वटा सञ्चालनमा आएका छन् भने 34 वटा अझै पार्किङमा थन्किएर बसेको छ। छोरो पाउने कहिले भोटो पाउने यो खालको उखानले हाम्रो पूर्वजको पूर्व तयारीको हतारलाई दर्शाउँछ, तर विडम्बना हामी हाम्रो पूर्वजहरू भन्दा पनि कम छैनौं। छोरो जन्मिसक्यो, लगाउने भोटो छैन, बिजुली बस आइसक्यो, पार्किङ र चार्जिङ स्टेशन छैन, बस कुद्न तयार छ तर रूट पर्मिट छैन। सर्वसाधारण दिनहुँ कोचिएर थोत्रो बसमा यात्रा गर्न बाध्य छन्, तर हामी सफा सुविधा सम्पन्न विद्युतीय बसलाई थन्काएर राखिराखेका छौँ। कतै हामीले माल पाएर चाल नपाएको हो कि उनले जनताको रगत पसिनाले किनेको बसको खिया नलागोस् भनेर सरकारको ध्यानाकर्षण गराए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद बिन्दावासिनी कंसकार संसदीय समितिको सदस्यमा मनोनित भएकी छन्। आज बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले सांसद कंसकारको नाम संसदबाट स्वीकृत गराएका हुन्। प्रतिनिधि सभा नियमावली 2079 को नियमावली 177 बमोजिम उनलाई महिला तथा सामाजिक समितिको सदस्यमा मनोनित गरिएको हो। रासोपाले निलम्बित सांसद ढाका कुमार श्रेष्ठको ठाउँमा कंसकारलाई पठाएको थियो। कंसकार राष्ट्रिय स्वतन्त्र पार्टीकी केन्द्रीय सदस्य पनि हुन्। टिकापुर घटनामा 3 तहको अदालतबाट दोषी ठहर भएका रेशम चौधरीको आम माफी विरुद्ध सर्वोच्च अदालतले सरकारसँग लिखित जवाब मागेको छ। उनलाई सरकारले गणतन्त्र दिवसको दिन आम माफी दिएको थियो। चौधरीको आम माफी विरुद्ध टिकापुर घटनामा मारिएका प्रहरी निरीक्षक केशव बोहराकी पत्नी शारदा कठायतले सर्वोच्चमा रिट दर्ता गरेकी थिइन्। कठायतको रिटमा सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश प्रकाश मानसिंह राउतको इजलासले सरकारसँग लिखित जवाब मागेको हो। रिट निवेदकको तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी, अधिवक्ताहरू इन्द्र प्रसाद अर्याल, त्रिलोक बहादुर चन्द, बद्री प्रसाद भूषाल, ज्ञानेन्द्र राज आरण, लक्ष्मी रेग्मी, हरिप्रसाद पङ्गेनी, रामचन्द्र पौडेल, लोकेन्द्र सिंह धामी र हरिबाबु श्रेष्ठले बहस गरेका थिए। यसमा के कसो भएको हो? निवेदकको माग बमोजिमको आदेश किन जारी हुनु नपर्ने हो? आदेश जारी हुनु नपर्ने आधार र कारण भए सो समेत साथै राखी म्याद सूचना प्राप्त भएका मितिले बाटका म्याद बाहेक 15 दिनभित्र विपक्षी नम्बर 1, 2, 3, 4 र 5ले महान्यायाधिवक्ता कार्यालय मार्फत तथा विपक्षी नम्बर 6ले आफै वा आफ्नो कानुन बमोजिमको प्रतिनिधि मार्फत लिखित जवाब पेश गर्नु भनी यो आदेश र निवेदनको प्रतिलिपि समेत साथै राखी विपक्षीलाई म्याद सूचना पठाई म्यादभित्र लिखित जवाब परे वा अवधि नागेपछि नियमपूर्वक पेश गर्नु आदेशमा भनिएको छ। प्रमुख प्रतिपक्ष नेकपा एमाले गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने सरकारको घोषणामाथि प्रश्न उठाएको छ। बजेटमाथिको सामान्य छलफलमा भाग लिँदै संसदमा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रश्न गरे, कसले गर्न खोजिराखेका छ यो गाँजा खेती? यो कसका लागि गाँजा खेती? अचम्म लाग्छ, यो गाँजा खेती कसलाई चाहियो? गाँजा खेतीको पछाडि व्यक्तिहरू रहेको र उनीहरूले वैधानिकता खोजिरहेको उनले बताए। कतिपय सांसदलाई आफ्नो निर्वाचन क्षेत्रमा गाँजा खेती हुँदा कतिपयको जीविकोपार्जन हुने भन्ने लागेको हुन सक्ने उल्लेख गर्दै उनले नियन्त्रित गाँजा खेतीको विषय भएको बताए, तर सरकारको रेखदेखमा गाँजा खेती गर्ने विषय अनौठो रहेको उनले बताए। गाँजाको बिउ लिएर बसेको व्यापारी को हो उनको प्रश्न छ, जनताका विषयभन्दा पर यो विषय रहेको उनको जिकिर छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट वक्तव्य प्रस्तुत गर्दै गाँजा खेतीको अध्ययन गर्ने बताएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले बजेट निर्माणमा अनधिकृत व्यक्ति प्रवेशको विषयमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग 5 वटा प्रश्न सोधेका छन्। मङ्गलबार प्रतिनिधि बैठकमा बोल्दै उनले गत वर्ष पनि बजेट निर्माणमा अनधिकृत व्यक्ति प्रवेशको विषय उठेपछि यस वर्ष यस्तो विषय नआउने सोचेको, तर यस वर्ष पनि सेटिङमा काम भएको आरोप लगाए। सांसद शाहीले सोधेका प्रश्न यस प्रकार रहेका छन्। नम्बर 1मा करको दर फाइनल गर्नका लागि जेठ 14 गते नीति भन्सार विभागका पूर्व नायब सुब्बा रामकृष्ण श्रेष्ठ संलग्नात्मकको वास्तविकता के हो? 2 विद्युतीय गाडीको करको दर बजेट अघि चुहाएर करिब 1100 गाडी नेपाल भित्राइएको छ। यसबाट मुलुकलाई 90 करोड रुपियाँ राजस्व घाटा भएको छ। यसको वास्तविकता के हो? नम्बर 3 भन्सार विभागका उपसचिव स्तरका कर्मचारी समेत प्रवेश नगराउने बजेट निर्माणको सम्बन्धन क्षेत्रमा पूर्व कर्मचारी श्रेष्ठ कसको स्वार्थमा कसको प्रतिनिधि बनाएर आर्थिक विधेयक बनाउने कक्षमा प्रवेश गराइयो। नम्बर 4, बजेटको मुखमा भन्सार विभाग नेतृत्वहीन बनाएर जुनियर अधिकृतलाई जिम्मेवारी दिएको छ, यस्तो किन भयो? नम्बर 5, पूर्व कर्मचारी रामकृष्ण श्रेष्ठलाई किन करारमा नियुक्ति गरियो? उनले यस प्रकारका प्रश्नहरू सोधेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले बजेट निर्माणमा अनधिकृत व्यक्तिको सहभागिताबारे अर्थमन्त्रीसँग जवाब मागेको छ। मंगलबार संसदको बैठकमा विशेष समय लिएर बोल्दै राज्यसभाका सांसद स्वयं वाग्लेले अनधिकृत व्यक्तिको सहभागिताबारे आएको समाचारले आफूहरूलाई झस्काएको बताए। यसबारे आफ्नो दलले प्रारम्भिक छानबिन गर्दा एसएस कोडका विज्ञलाई सहभागी गराएको भन्दै उनले अर्थमन्त्रीदा 3 प्रश्न गरे। पहिलो, यो वर्ष षड्यन्त्रमूलक ढङ्गले निश्चित व्यापारिक घरानालाई अनुचित लाभ हुने गरी अपारदर्शी ढङ्गले करका दरमा हेरफेर गरेको छ कि छैन? दोस्रो, एसएस कोडको विज्ञ भनेर संलग्न गराइएको व्यक्तिलाई विधि र प्रक्रिया पुर्याएर सल्लाहकारी भूमिकामा राखिएको हो कि होइन? र तेस्रो, 3 करोड जनसङ्ख्या भएको देशमा 30 वर्षसम्म एचएस कोडका दरहरू पाइप गर्न सक्ने जनशक्तिको आकार 1 जना वा 2 जना मात्र हुन् कि यसमा सिङ्गो भन्सार प्रणालीको संस्थागत सुधार गरेर डब्ल्युसिओ नामक अन्तर्राष्ट्रिय संस्थाको मानक र मेथोलोजी अवलम्बन गर्न सक्ने 100 जनाको काडर बनाउन अर्थमन्त्रीको इमान्दार प्रयास होला कि नहोला? कुनै व्यापारिक घरानाको स्वार्थमा करका दर नचलाउने सार्वजनिक प्रतिबद्धता जनाएका अर्थमन्त्री डाक्टर प्रकाश महतले आफ्नै प्रतिबद्धता विपरीत अनधिकृत व्यक्तिको संलग्नतामा निश्चित व्यापारिक समूहलाई लाभ पुग्ने गरी करका दर हेरफेर गरिएको समाचार सार्वजनिक भएको थियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट बनाउने क्रममा विद्युतीय गाडीको कर बढ्ने सूचना नचुहाएको दावी गरेका छन्। कर बढ्न सक्छ भन्ने अनुमानमा कसैले गाडी ल्याउँछ भने आफूले जिम्मा लिन नसक्ने उनले बताए। मंगलबार सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै अर्थमन्त्री महतले आफूले विद्युतीय गाडीको करलाई विवेकपूर्ण मात्र बनाएको दावी गरे। हरेक वर्ष बजेट आउने बेला कर बढ्ने सम्भावना हुन सक्छ भन्ने अनुमानमा व्यापारिक घरानाहरूले गाडी ल्याएको हुन सक्ने भन्दै अर्थमन्त्री महतले त्यसलाई सूचना चुहायो नभन्न आग्रह गरे। उनले विद्युतीय गाडीको करमा आफूले गरेको हेरफेरले मानिसहरू पेट्रोलियम सवारी साधनतिर आकर्षित नहुने दावी गरे। पेट्रोलियम सवारीको तुलनामा विद्युतीय सवारी साधनको कर अहिले पनि निकै कम भएको भन्दै उनले अघि भने यो कर समायोजनले इभी छाडेर पेट्रोलियम बेसको गाडी किन्न कोही जानेवाला छैन। नेपाली काङ्ग्रेसका नेता बिमलेन्द्र निधिले आगामी आर्थिक वर्षको बजेटमाथि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लामो टिप्पणी गरेकोमा व्यङ्ग गरेका छन्। मंगलबार प्रतिनिधि सभामा बजेटमाथि टिप्पणी गर्ने क्रममा प्रमुख प्रतिपक्ष दलका नेता ओलीले 1 घण्टा 58 मिनट बोलेको निधिले बताए। अर्थमन्त्रीले बजेट प्रस्तुत गर्न जति टाइम लिनुभयो उहाँले त्यति नै टाइम लिनुभयो निधिले ओलीलाई भने। प्रतिपक्ष दलका नेताले राम्रो होमवर्क गर्नुभएको रहेछ। उनले बजेटमाथि ओलीको टिप्पणी आफैले लेखेको हो कि अरूले लेखिदिएको हो भनेर पनि ठट्टा गरे। यद्यपि होमवर्क राम्रो गरेर आउनु भएको रहेछ, धन्यवाद दिन चाहन्छु, नेता निधिले भने। ओलीसँग विद्यार्थी कालदेखि नै आफ्नो सम्बन्ध रहेको र केन्द्रीय कारागारमा सँगै बस्ने मौका पाएको पनि निधिले बताए। तर त्यतिबेला र अहिले ओलीमा धेरै फरकपन देखिएको भन्दै उनले हाल ओलीमा संसदीय व्यवस्थाप्रति प्रतिबद्धता देखिएको बताए। संसदीय प्रणालीप्रति साँच्चै प्रतिबद्ध हुन थाल्नुभयो, प्रतिपक्षीको भूमिकामा प्रतिबद्ध हुनुहुन्छ उनले भने। तर ओलीको भाषणका क्रममा एमालेकै सांसदहरू निधाएको निधिले टिप्पणी गरे। धेरै बेर पर्खे मैले पनि प्रतिपक्षको बेन्चतिर हेर्न थालेँ, जति समय बित्दै गयो उहाँहरू निधाउन थाल्नुभयो, ताली बजाउन पनि बिर्सनु भएको थियो उनले भने। आफू सत्तारूढ दलको सांसदको हैसियतमा ओलीले उठाएका कुनै पनि प्रश्नको जवाब दिन आवश्यक नदेखेको पनि निधिले बताए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले दुई देश बीचमा उपलब्धिमूलक सम्झौता नहुने भएकै कारण आफू भारत भ्रमणमा नगएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा खिजिदेम्बा हुँदै नयाँ पर्यटन पथ मार्ग शुभारम्भ र खिजिदेम्बामा गल्फ खेलको सम्भावना उजागर गर्ने उद्देश्यले आयोजना भएको कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, 70 वटा जति देशबाट त निमन्त्रणा नै आयो, भ्रमण पनि जान्न भनिए, मैले हेलिकप्टर पनि नचढ्ने र दुई देश बीचको सम्झौता हुँदैन भने विदेश पनि नजाने, त्यसैले यसपालि भारत पनि नगएको। खासमा पर्यटन मन्त्री त सवारी मन्त्री हो नि, जानु पर्थ्यो नि त, तर गएर केही हुँदैन, आफ्नै भूमिमा केही हुँदैन भने किन जाने? उहाँले आफूले हेलिकप्टर पनि नचढ्ने र दुई देश बीचको सम्झौता उपलब्धिमूलक नहुने भए विदेश भ्रमण नजाने अपहरण गरेको बताउनुभयो। उहाँले ओखलढुङ्गाको खिजी देम्बामा गल्फले बटन क्षेत्रमा नयाँ आयाम थपेको बताउनुभयो। कार्यक्रममा नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले मन्त्रीको जुहारीले कुनै पनि जिल्लाको विकास कम हुनु नहुने बताउनुभयो। उहाँले ओखलढुङ्गाको विकासका लागि आफूले अर्थमन्त्री र पटन मन्त्रीसँग बारम्बार अनुरोध गरे पनि एकले अर्कोलाई दोष दिएर पन्छुको आरोप लगाउनुभयो।